सेनाका उपरथी प्रकाश शाही अहिले सैनिक प्रहरीगणको हिरासतमा छन् सर्वोच्च अदालतको आदेशअनुसार पुष उन्नाइसमा जङ्गी अड्डामा हाजिर पुगे का साही का हुन पुगेका शाहीलाई प्रधान सेनापति प्रभुराम शर्माले थुनामा राख्न आदेश गरेका हुन् निरीक्षणाधिकृत विभागमा कार्यरत शाहीलाई जङ्गी अड्डाले सन्ताउन्न वर्ष उमेर हद पुरा भएको कारण देखाएर अवकाश पत्र दिएको थियो जङ्गी अड्डाले चारमा अवकाश पत्र दिएपछि सो निर्णय विरुद्ध उनी अदालत गए सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयालले उनलाई दिएको अवकाश पत्र कार्यान्वयन नगर्न आदेश गरेका छन् दुई हजार उनासी पुस तेह्रमा अदालतको आदेशपछि उनी हाजिर हुन गएका हुन् उमेर विवादबारे सर्वोच्चले आदेश गरेपछि हाजिर हुन जाँदा शाहीलाई प्रधान सेनापति प्रभुराम शर्माले बदला लिन हिरासतमा राखेको आरोप छ तर सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले आर्थिक अनुशासनबारे प्रश्न उठेपछि शाहीलाई छानबिन गरिएको बताए उनी भन्छन् अलि पहिलेदेखि नै उहाँमाथि आन्तरिक छानबिन भइरहेको थियो छानबिन सक्नुपर्ने भएको हुनाले अहिले उहाँलाई जङ्गी अड्डामै राखिएको छ अहिले उनलाई फर्काली स्थित सैनिक प्रहरीगढमा थुनामा राखिएको छ पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापा निकट अधिकृत हुन् प्रेम शाही थापा सेनापति हुँदा उनको सैनिक सहायक थिए शाही प्रभुराम शर्माले त्यस बेला सैनिक अपरेसन महाशाखा र सम्भारथी विभागको कमान्ड गरे एकजना उच्च सैनिक अधिकारीका अनुसार शर्मा र शाहीको बीचमा बिचमा त्यसबेलादेखि नै सम्बन्ध राम्रो थिएन आफू सेनापति भएपछि शर्माले शाहीमाथि रिसिभी साँधेर थुनेको ती उच्च अधिकारीले दावी गरे नेपाली सेनाले शाहीलाई आर्थिक अनुशासनको प्रश्न उठाएको छ तर कहिले र कहाँ भ्रष्टाचार गरे भन्ने बारेमा खुलाएको छैन उमेर हदका कारण अवकाश पत्र थमाएपछि शाही सर्वोच्च गएपछि सेनापति शर्मा उनीसँग थप रुष्ट भए अनि सैनिक कानुनको डन्डा लगाएर उनले थुनामा राख्न आदेश गरेका छन् उपरथी शाहीको एक पारिवारिक सदस्यका अनुसार सेनाले उनलाई चार्जसिट फार्म भराएको छैन सैनिक इन दुई हजार त्रिसठी अनुसार विशिष्ट श्रेणीका अधिकृतलाई ब्यारेकमा राख्नुपर्ने भए पनि उनलाई थुनामा राखिएको छ उपरथीले पाउने सुविधा दिएर उहाँलाई ब्यारेकमा राख्नुपर्छ एकजना उच्च सैनिक अधिकारी भन्छन् आरोप प्रमाणित नहुँदै उहाँलाई जखन्य अपराधीलाई जसरी थुनेर राखिएको छ जघन्य अपराधमा संलग्न सैनिक बाहेक अरूलाई भेटघाट खुला हुने भए पनि सेनाले शाहीको मोबाइल नियन्त्रणमा लिएर भेटघाटमा बन्देज गरेको सैनिक अधिकारीहरू बताउँछन् पारिवारिक स्रोतका अनुसार शाहीलाई पुर्जी दिइएको छैन पक्राउ पुर्जी नदी सैनिक हिरासतमा राख्न नमिल्ने बताउँछन् अधिवक्ता माधव कुमार बस्नेत बस्नेतले भने सेनाले आर्थिक कारण भनेको छ पक्राउ पुर्जी नदी थुनामा राख्न चाहिँ मिल्दैन उपरथे दर्जामा सन्ताउन्न वर्ष उमेरको हद छ उमेर हद पूरा भएको भनेर जङ्गी अड्डाले उनलाई पोस्ट चारमा अवकाश पत्र दियो अवकाशपत्र अनुसार पुष बिसमा उनी अनिवार्य अवकाशमा जाँदै थिए नियम अनुसार पन्ध्र दिन अघि बिदा बसेका शाही त्यही बिचमा आफ्नो उमेर सन्ताउन्न वर्ष पुरा नभएको जिकिर सहित रिट लिएर सर्वोच्चमा गए प्रेमशाहीले दुई हजार त्रिचालिस भदौ सोह्रमा लिएको नागरिकता अनुसार निजको जन्ममिति दुई हजार तेइस पुस बाइसमा भएको देखिन्छ बुढानीलकण्ठ स्कुलले दिएको चारित्रिक प्रमाणपत्र अनुसार पनि उनको जन्ममिति दुई हजार तेइस पुष बाइस उल्लेख भएको छ दुई हजार चौरात्तर चैतिसको नेपाली सेनाको बोर्डका रायमा उनको जन्ममिति दुई हजार तेइस पुस बाइसलाई कायम गरेको देखिएको छ तर जङ्गी अड्डाले उनलाई एक वर्षअघि नै अवकाशको पत्र दिएर विदा गर्न खोज्यो सर्वोच्चले उनको उमेर विवादबारे आदेशमा भनेको छ नागरिकता प्रमाणपत्रमा उल्लेख भएको जन्ममिति को आधारभन्दा पहिला नै अवकाश दिँदा सुविधा सन्तुलनको दृष्टि र उनलाई हुन सक्ने अपूरणीय क्षति समेतलाई मध्यनजर गरी निवेदनको अन्तिम निर्णय नहुन्जेलसम्म उपरथी प्रेम प्रेमशाहीलाई दुई हजार उनासी पुस बिसबाट निवृत्तिभरणमा अवकाश प्राप्त गर्नुहुने भनी पुस चारमा दिएको पत्र कार्यान्वयन नगर्न नगराउन निवेदकलाई यथास्थानमा काम गर्न दिनु भनी आदेश जारी गरिदिएको छ सर्वोच्चले पन्ध्र दिनभित्र विपक्षीहरूलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश गरेको छ सर्वोच्चको आदेश अनुसार नेपाली सेनाले शाहीलाई हाजिर गराएको छैन हाजिर गराउनु पर्नेमा अदालत गएको रिसमा सेनापतिले थुनेकोमा विवाद नभएको बताउँछन् अधिवक्ता बस्नेत उनी भन्छन् कारण त्यही हो भन्नेमा विवाद त भएन तर अदालतको आदेश र आर्थिक मुद्दा चाहिँ फरक विषय हुन् Thank you.